भएको निर्णय त्यो निमन्त्रणा स्वीकार गरेर कमरेड माधव नेपाल आफ्नो व्यस्त कार्यतालिकाको बावजुद पनि यहाँ आइपुग्नु भएको छ। म कमरेड माधव नेपाललाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस बृहत कार्यकर्ता भेलाका सभापति कमरेड, मञ्चमा उपस्थित हुनुभएका पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पन दाहाल प्रचण्ड, मञ्चमा उपस्थित हुनुभएका पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी र विभिन्न तहमा आबद्ध हुनुभएका सम्पूर्ण प्यारा कमरेडहरू र यो बृहत कार्यकर्ता भेलामा काठमाडौँका कुना कुनाबाट सबै निर्वाचन क्षेत्रहरूबाट यहाँ उपस्थित भएका सम्पूर्ण कमरेडहरू, म तपाईँहरूको माझमा अलि ढिलो आइपुगेँ। म पोखराबाट आउँदैछु र पोखरामा गण्डकी प्रदेश स्तरीय बृहत कार्यकर्ता भेलाको आयोजना भएको थियो र त्यो कार्यकर्ता भेलामा झन्डै 2000 कार्यकर्ताहरूको उपस्थिति थियो। हामीले सिङ्गै देशको जायजा लिँदाखेरि पूर्व हिमालयको तलबाट सबभन्दा कमजोर ठानिएको त्यस ठाउँमा हाम्रा वरिपरिका मान्छेले 200-300 भन्दा बढी के आउँथ्यो होला, त्यो पनि पुग्छ कि पुग्दैन भनेको 2000 बनाइएको छ। विशाल उपस्थिति भयो। सम्भवतः वरिपरिका मान्छेहरू मूर्छित भएका छन् कि पत्तो लगाउनु होला है। अस्पतालमा भर्ना हुन जानुभयो कि भनेर त्यो पनि पत्ता लगाउनु। जहाँ गयो त्यहाँ अपार समर्थन पाइन्छ। जनसमुदायको तहमा त्यस्तै छ, कार्यकर्ताको पंक्तिमा त्यस्तै छ, प्रतिपक्षीदेखि लिएर नागरिक समाजदेखि समाजका सबै प्रबुद्ध समुदायहरू बीचको अवस्था त्यस्तै छ। केपी ओलीका उहाँका कदमका विरुद्धमा, उहाँले संविधानमाथि गर्नुभएको घातका विरुद्धमा, उहाँले पार्टीमाथि गर्नुभएको घातका विरुद्धमा सबै रहेको मैले पाइरहेको छु। उहाँ सबै हिसाबले एक्लै भएको छ र प्राय तानाशाहहरू यसरी नै एक्लिँदा रहेछ। संसारका तानाशाहहरूको त्यस्तै हालत तपाईले देख्नु भएको छ। आफूलाई मै हुँ भन्ने मैभक्त भएकाहरू अन्तिम समयमा सहारा बिना एक्लो निरीह पुग्दछन्। हेर्दै जानुहोला, केपी ओली निरीह भएको कुनै समय तपाईँ पाउनुहुनेछ। उहाँले आन्दोलनलाई घात पुर्याउनु भएको छ। मार्क्सवादी आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ। लोकतन्त्रको मर्ममाथि प्रहार गर्नु भएको छ। यत्रो त्याग, तपस्या, बलिदान र हासिल गरेका सबै उपलब्धिहरू उहाँ निमित्यान्न पार्न खोज्नु भएको छ। त्यसो हुनाले हामी चिन्तित भएका छौँ, मोर्चामा उभिएका छौँ, अगाडि बढेका छौँ। कुनै पद प्राप्तिका लागि होइन, कुनै व्यक्ति विरुद्धको सोच राखेर होइन। यी प्रवृत्तिले गर्दाखेरि सिङ्गो देशले आक्रान्त भएको हुनाले आफ्नो नागरिक जिम्मेवारी, आफ्नो कम्युनिस्ट कर्तव्य निर्वाह गर्नका लागि हामी मैदानमा उत्रिएका छौँ। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौँ र वलिगुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रश्न हुनुपर्ने कुरा यो हो, हामीमा दुविधा भयो भने, हामी भ्रममा पर्यौँ भने त्यसपछि हामी सशक्त रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसो भए कमरेडहरू,
वली गुटले फैलाइएका जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई एक एक गरिकन चिर्नु पर्दछ। के कुराहरूलाई अगाडि सारेका छन् ती एक एक कुराको हामीले हेर्का राख्नु पर्दछ, त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने वली झुटको पुलिन्दा हुनुहुन्छ, उहाँ झुट बोल्न माहिर हुनुहुन्छ। झुट र फरेब उहाँको विशेषता हो। उहाँ एउटा बडो कस्तो भन्न सकिन्छ खेलाडी पनि हो, चतुर त नभए के भन्छन् शब्द त्यो त्यस्तो खेलाडी। उहाँ खेलाएर मान्छेलाई तनाउन सक्छु भन्ने ठान्नुहुन्छ। अहिले हेर्नुहोस् त, डमरू बजाउँदै टिकट बाँडे केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढ़ाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढ़ाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढ़ाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी। उहाँको त्यो कथित पार्टीलाई परित्याग गर्नेहरूको संख्या बढ्दो छ, अस्वीकार गर्नेहरू त्यत्तिकै ठुलो संख्यामा छन्। त्यो पार्टी होइन, पार्टी पौवा पनि होइन, त्यो सडक पनि होइन, सडकको धुलोमा परिणत हुन गइरहेको छ। उहाँका प्रत्येक कदमले, उहाँका प्रत्येक अभिव्यक्तिहरू तपाईँ सुन्नुहोस्। ती अभिव्यक्तिहरू सुन्दाखेरि तपाईँलाई अचम्म लाग्ला। ती प्रत्येक अभिव्यक्ति को तपाईँ विश्लेषण गर्नुहोस्। उहाँका प्रत्येक विचारहरूलाई तपाईँ राम्ररी निहालेर हेर्नुहोस्। ती सबै कुराहरूबाट तपाईँलाई अचम्म लाग्ला एउटा कम्युनिस्ट पार्टीको नेताले के त्यस्तै गर्न भन्न सुहाउँछ? उहाँमा कम्युनिस्ट आन्दोलनप्रतिको कुनै प्रतिबद्धता छ, न मार्क्सवादप्रतिको कुनै निष्ठा छ, वहाँ नवीनवादी संगठनात्मक सिद्धांत प्रतिको प्रतिबद्धता छ, र उहाँमा कम्युनिस्ट आचरण पनि छैन, कम्युनिस्ट संस्कार पनि छैन, र कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने कुनै उहाँमा सोच पनि छैन। त्यसकारणले उहाँ साँच्चै वामदेव कमरेडको शब्दलाई उधारो दिने हो भने उहाँ कम्युनिस्ट कुनै पनि हालतमा होइन, उहाँमा कम्युनिस्टको कुनै विशेषता पनि छैन, उहाँ कम्युनिस्ट होइन भन्ने कुरामा कसैले पनि दुविधा नराख्नु होला भनेर उहाँले पार्टीको स्थायी कमिटीको बैठकमा बोल्नुभयो। आज वामदेव के भन्नुहुन्छ त्यो म सुन्न चाहन्छु। त्यतिखेर बोल्नुभएको वामदेव पढको कुरा रेकर्डमा छ है, रेकर्डमा वामदेव पढले बताएको छैन, मलाई बताउनु जरुरी छ। त्यो रेकर्ड गरिएको छ, मैले रेकर्ड गरेँ उहाँले बोल्दै गरेको कुरा, र त्यो रेकर्ड गरिएको कुरा नयाँ पत्रिकामा छापिएको अंश तपाईँ पढ्न थाहा पाउनुहुन्छ। उहाँले भन्नुभएको थियो केपी ओली कुनै पनि हालतमा कम्युनिस्ट भनेको सँग उहाँको नाता साइनो केही पनि छैन। उहाँ कम्युनिस्ट सिद्धान्तप्रति उहाँमा प्रतिबद्धता छैन, उहाँमा आत्मालोचनाको कुनै बानी छैन, र उहाँ वास्तवमा फोहोरको ढुङ्गुर हो। उहाँले भनेको शब्द फोहोरको ढुङ्गुर हो। उहाँले हाम्रो शरीरमा फोहोर गर्दै हुनुहुन्छ। शरीर घनाइरहेको छ, तर पनि हामी बोक्न बाध्य भएका छौँ। त्यो बोल्ने मान्छेको गौतम हो, जो अहिले पनि सोच्दै हुनुहुन्छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भने। अहिलेसम्म त त्यो बाङ्गो पुच्छरमा प्रचण्डले तेल लगाएको हामीले सुनिहाल्नु भएको। अहिले कौडे वामदेव गौतम त्यो बालुवा पेलेकै हुनुहुन्छ, तेल निस्किन्छ कि भनेर त्यो बालुवा पेलेर तेल निस्किने होला, त्यो बालुवा पेलेर तेल निस्किने वाला छैन। कसैलाई दुविधा छ भने त्यो पनि कोसिस गर्नुहोस्, कसैलाई भ्रम छ भने अझै पनि प्रयास गर्नुहोस्। तर केपी ओली सुध्रिने मानिस होइन, उहाँ झुक्ने मानिस होइन, उहाँ विनम्र मान्छे होइन। उहाँ भाँच्न जान्नुहुन्छ तर झुक्न जान्नुहुन्छ। फलेको रुखको हाँगो नझुकेको कहाँ छ? त्यो पदमा बसेको मान्छे विनम्र हुनुपर्ने हो,
शिष्ट हुनुपर्ने हो, संयमित हुनुपर्ने हो, हृदयको विशालता हुनुपर्ने हो, सबैलाई समेटेर लिएर जानुपर्ने हो, न्याय दिनुपर्ने हो। प्रभा त्यो पदमा पुगेपछि निरङ्कुश बन्न पुग्नुभयो। उहाँमा निरङ्कुश प्रवृत्ति छ, उहाँमा सर्वसत्तावादी प्रवृत्ति छ। पार्टीभित्र केही देखियो, राज्यमा केही देखियो, प्रधानमन्त्री भएर केही तरिका उहाँले अवलम्बन गर्नुभयो। मन्त्रीहरूका अधिकारहरू खोज्नुभयो, मन्त्रीहरूलाई अपमान गर्नुभयो र उहाँले सरकार चलाउँदाखेरि मन्त्रीको माध्यमबाट होइन, मन्त्रालयहरू सचिवको डाइरेक्ट माध्यमबाट चलाउन थाल्नुभयो। हाम्रा मन्त्री कमरेडहरूले बोल्नु पर्यो भन्ने बोल्नुभयो। तपाईँले थाहा पाउनुभएको होला त्यही बेलामा उहाँ दोस्रो पटक प्रधानमन्त्री उहाँले इन्टेलिजेन्स त्यो बेलामा गृह मन्त्रालयको आजसम्म मातहतमा हुने गर्दथ्यो। म पनि यो देशको 21 महिनासम्म प्रधानमन्त्री हो। दुई पटक एउटा प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, तर कसैले पनि सम्पूर्ण अधिकार आफ्नो हातमा राख्न चाहेन। क्याबिनेटको सामूहिक निर्णय नै सरकारको निर्णय हुने गर्दछ भन्ने कुरा हामीले सुनेका छौँ। पार्टीभित्र पनि पार्टीको कमिटीको निर्णय नै पार्टीको निर्णयको रूपमा हुने गर्दछ भन्ने हामीले विधानमा पढेका छौँ। तर केपीलाई न देशको संविधानसँग मतलब छ न पार्टीको विधानसँग मतलब छ। उहाँ एकाधिकारवादी प्रवृत्ति छ, सर्वसत्तावादी प्रवृत्ति छ, मै हुँ भन्ने अहंकार छ र आई एम द स्टेट भन्ने मान्यता छ, आई एम द पार्टी भन्ने मान्यता छ र उहाँ आफूलाई एबभ द पार्टीभन्दा माथि ठान्नुहुन्छ। हो हामी पीडित भएको त्यही कारणले हो। लड्यौं उहाँका प्रवृत्तिका विरुद्धमा र यो स्थिति अहिले यसो हेर्दाखेरि पार्टी एकता 2075 सालको जेठ 3 गते पछि भए जस्तो देखिन्छ। यो स्थिति पूर्व एमालेका साथीहरूलाई थाहा छ होला। यो अवस्था केपी ओलीले 2051 सालदेखि नै अझै भन्नु त 50 सालमा नै बीजारोपण गर्नुभयो। किनभने केपी ओलीले पार्टी सिस्टममा विश्वास गर्नुहुन्न, भूतगत क्रियाकलापमा विश्वास गर्छ। उहाँको उभिने आधार, चल्ने आधार भनेको एउटा फाउन्डेसन, मदन भण्डारीको नाम बजाएर मदन भण्डारी फाउन्डेसन उहाँले चलाउनु भएको थियो। समानान्तर पार्टीको रूपमा त्यसका सबै शाखा प्रशाखाहरू राख्नु भएको थियो, सबै अङ्गहरू राख्नु भएको थियो। चाहे त्यो जनसङ्गठनको अङ्ग होस् या सांस्कृतिक साहित्यिक अङ्ग होस् या बौद्धिक अङ्ग होस्, एउटा पार्टी जस्तै समानान्तर रूपमा त्यो फाउन्डेसन चलाइरहनु भएको थियो, त्यसको गतिविधि गरिरहनु भएको थियो। अनि पार्टी चलिरहेको बेलामा तपाईँले पार्टीको बैठक चलिरहेको बेलामा सुन्नु भएको थियो होला कि कसरी गौशाला स्थित पशुपति प्लाजामा एउटा बृहत राष्ट्रिय स्तरको भेला भयो र त्यो भेलालाई केपी ओलीले दुईजनालाई पठाएर सम्बोधन गरेको र त्यसपछि अब हामीले अर्कै पार्टी बनाउनु पर्छ भनेको कुरा तपाईँले सुन्नु भएको होला। त यो त अहिले बढ्दै झाँगिँदै गएको मात्रै हो। एउटा उत्कर्षमा पुगेको हो, एउटा क्लाइमेक्समा पुगेको हो, यो अन्तर्विरोध क्लाइमेक्समा पुगेको हो, यो समस्या क्लाइमेक्समा पुगेको हो, जटिल बन्न पुगेको हो। हामीले समाधान गर्न धेरै खोज्यौँ, छलफलबाट समस्याको समाधान गर्न धेरै खोज्यौँ, कमिटीको बैठक बसौँ भनेर हामीले कुराहरू धेरैचोटि उठायौँ। कुनै पनि समस्याको बारेमा छलफल पहिले गरौँ, किनभने पार्टी नै वास्तवमा सबै कुराको केन्द्रबिन्दु हो। यही पार्टीले नै आन्दोलन हाक्ने गर्दछ, यही पार्टीले नै समाजलाई रूपान्तरण र परिवर्तन गर्दछ, यही पार्टीले नै राष्ट्रियताको झण्डा बुलन्द गर्दछ, यही पार्टीले नै जनजीविकाको समस्यालाई संवेदनशील भएर उठाउने गर्दछ र यही पार्टीले नै लोकतन्त्रका मूल्य र मान्यतालाई गहिरो गरी आत्मसात गर्दछ। पार्टीलाई बलियो बनाऊ, यो पार्टीलाई नेपाली राजनीतिको एउटा बलियो खम्बाको रूपमा स्थापित गरौँ र यो पार्टीको अवलम्बन गरेका विचारको आधारमा समाजलाई डोल्याउने काम गरौँ। हामीले पटक भने त्यसैले सरकार होस् या जुनसुकै निकाय होस्,
त्यहाँ गएका पार्टीका कार्यकर्ताले पार्टीको मार्गदर्शनमा चल्नु पर्दछ, पार्टीको नीति अनुसार अगाडि बढ्नु पर्दछ, पार्टीको क्रान्तिकारी शैली अवलम्बन गर्नु पर्दछ, जनतालाई माया गर्नु पर्दछ, जनताको विश्वास जित्नु पर्दछ, जनभावना के छ त्यो बुझ्नु पर्दछ, जनताको आलोचनाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू आलोचनाहरू सही छन् भने स्वीकार गर्नुपर्छ, काममा त्रुटि भएका छन् भने त्यसलाई हामीले सच्याउनु पर्दछ, सच्याएर फेरि अगाडि बढ्नु पर्दछ। हामीले उठाउँदै आएको कुरा थियो के उठाएर हामीले अपराध गरेका हौँ? केपी ओलीको नजरमा त्यो अपराध, त्यो कस्तो अपराध हो भन्दाखेरि अपराधको त्रासले मान्छे कतिसम्म आतंकित हुन्छन् तपाईले सुन्नुभएको होला। एउटा राजाको कथा, त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनले भन्दैछ म त नाङ्गै छु, अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले? गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्किएछ, निस्किँदाखेरि मान्छे यसो काने कोसेका छन्, किन राजा त निरङ्कुश थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिए। त्यही बेलामा एउटा साँचो देख्ने, सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ राजा त नाङ्गै छन्। राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन्, नाङ्गै छन्, नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा आउँछ। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यस हुनाले हामीले कुरा उठायौं केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपीमा अहंकार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरङ्कुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौँ, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौँ। साँच्चै भन्नु छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन, उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन। त्यस हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुन्ड देख्नुहुन्छ, केपी बा गर्दै त्यो केपी बाको संस्कार छ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुझेका हौँ। हामी केपी कमरेड भन्ने पक्षमा छौँ, उहाँ केपी बाको पक्षमा हौँ। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिनँ है कन्थे, पत्ता लगाउनुहोस् तपाईँ को होला। बस उनको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि गएका सबै मन भनिहाल्नु है, भ्रममा परेर पनि गएका छन्, अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्। त्यसैले कोसिस गरौँ फेरि फर्काएर ल्याउनलाई, तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्। हामी त्यसका विरुद्धमा उभियौँ, हामीले हिम्मत गर्यौँ, त्यो प्रवृत्तिका विरुद्धमा जुझ्यौँ। उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौँ। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशन हो, महाधिवेशनपछि अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा, त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने जब मानिस पावरमा पुग्दछ उसको असली क्षेत्र बल्ल थपिन्छ। पार्टी अध्यक्ष आफूले अध्यक्षको रूपमा देखा पर्यो, देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट्स द पिपल,
absolute power, corrupt the people absolutely. त्यस हुनाले पनि हामीले भनिराख्नुपर्छ, उनले नबुझे पनि समाजले बुझ्यो भने, उनले नबुझे पनि जनताले बुझ्यो भने, उनले नबुझे पनि कार्यकर्ताहरूले बुझे भने, उनले नबुझे पनि आम न्यायपूर्ण न्यायप्रेमी नागरिकले बुझे भने, अनि उनीहरूको साथ केपी ओलीको साथ छोडिदियो भने, अनि हामी केपी ओली एक्लो भएको देख्नेछौँ। एक्लो भइसकेपछि केपी ओलीको के हुन्छ दुर्दशा त्यो बल्ल थाहा हुनेछ। त्यसो हुनाले कमरेडहरू, यो लडाईँ निजी लडाईँ होइन, यो लडाईँ पदको लडाईँ होइन। यस कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। न यो पदको निम्ति कमल प्रचण्डले उठाउनु भएको हो कुरा, न यो पदको निम्ति मैले उठाएको हो कुरा, न यो पदको निम्ति हामीहरूले उठाएको हो कुरा, न स्थायी कमिटीका सदस्यहरूले, न केन्द्रीय कमिटीका सदस्यहरूले, ती सबै कमरेडहरूले पार्टी व्याख्या रूपमा उठेको कुरा के हो भने पार्टी विचारबाट चलेन। पार्टीमा अराजक प्रवृत्तिहरू हावी भएर गए। पार्टीभित्र मार्क्सवाद लेनिनवाद प्रतिको बुझाइ, त्यसप्रतिको प्रशिक्षण अनि पार्टीलाई त्यो क्रान्तिकारी ढङ्गले लिएर जानुपर्ने त्यो आवश्यकता बोध भएर पार्टी त्यो त परको कुरा। पार्टी भनेको त कागजमा सीमित हुनु पुग्यो। पार्टी मृत प्राय भयो। 3 वर्षसम्मको अवधि भन्नुहुन्छ भने पार्टीका धेरै लाखौं लाख कार्यकर्ताहरू सङ्गठित नै भएनन्। सडकमै त्यतिकै उनीहरू हल्लिनु पर्ने अवस्था बन्यो। उनीहरूले कुनै कामको जिम्मेवारी पाएनन्। कमिटीमा मान्छेहरू